यति रहस्यमय विवादको घेरामा परेका सुदन गुरुङलाई बचाइराख्ने या फायर गर्ने? बचाइराख्दा यो सरकारलाई नै सङ्कट आउने भयो, विभिन्न कारणले कानुनी सङ्कट हुने भयो, राजनीतिक सङ्कट हुने भयो, जनताको आक्रोशको निशानामा पर्ने भयो। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ कहीँ कतैबाट बच्ने ठाउँ नभएपछि उनलाई या त बर्खास्त गर्नु पर्थ्यो या राजीनामा दिन लगाउनु पर्थ्यो। सरकारले राजीनामा दिन आदेश दियो। अब उनले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएको भनेर डङ्का पिटेका छन्। नैतिकता भनेको त नैतिक मान्छेले देखाउने कुरा हो। उनी अचानक रहस्यमय तरिकाले करोडपति भएका छन् अनि जो माथि राज्यले अनुसन्धान गर्दैछ दीपक भट्ट भन्ने हाई प्रोफाइल बिचौलिया जो धन्दा सेटको अवतारमा आएको छ र ऊ माथि अनुसन्धानमा प्रभावित हुने गरी त्यही तालुकदार मन्त्रालय गृह मन्त्रालयको कुर्सीमा उनी ढसबस बस्दिँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्व हुने खतराले गर्दा यो सरकार बाध्य भएको हो उनलाई क्याबिनेटबाट निकाल्न। वास्तवमा नैतिकता भने त नैतिकताको आधारमा राजीनामा दिने भने त नैतिक मान्छेले हो, अनैतिक मान्छेले नैतिकताको आधारमा राजीनामा दिने भन्ने कुरा हुनै सक्दैन। त्यसकारण अब तपाईँ हेर्नुहोस् न, तपाईँ पनि पढे लेखेको मान्छे वर्षौँदेखि यो फिल्डमा हुनुहुन्छ, मिडियामा हुनुहुन्छ, खै तपाईँले गाडी घोडा घर जोडेको मलाई थाहा छैन होइन। तपाईँ त मेहनत गरिरहनु भएको छ, तर एउटा डिजे नाच्ने गाउने मान्छे कलाकार जस्तो मान्छे होइन, उनको त्यो अहिले हेर्नुभयो भने अस्वाभाविक सम्पत्ति देख्नुहुन्छ। आज मात्रै कान्तिपुरले त्यो नाम पनि के हो संस्थाको, हामी नेपाल भन्छ, हामी नेपाली पो हुन्छ त। एनिवे म भाषामा गइनँ, उनले भनेकै संस्थाको नाम हामी नेपाल भन्ने संस्थाको लागि विदेशबाट आएको अनुदानलाई बाररा फाउन्डेसन लगायतका संस्थाबाट फ्री तिब्बतको लागि चलखेल गर्ने संस्था हो। त्यो एकछिन नीति विरुद्ध छ। त्यो संस्थाबाट आएको करिब अब करोडौँ रुपियाँ उनको व्यक्तिगत खातामा गएको र उनले जति बहाना नाटक गरे पनि हकपत सेयर उनले लिए र उनले चाहिँ संस्थापक सेयर खरिद गरे। संस्थापक सेयर होल्डरको रूपमा करिब 53 लाखको सेयर उनले खरिद गरेका रहेछन् दीपक भट्टको र साहिल अग्रवालको कम्पनीबाट। उनको अहिले लिगल हैसियत भनेको त्यो कम्पनीको मालिक हो, जबकि धितोपत्र बोर्डमा त्यो सूचीकृत छैन, आइपिओ जारी पनि भएको छैन। यस ढङ्गले विवादास्पद काममा संलग्न हुने, अझ फेवातालको जग्गा काण्डमै उनी मुछिएका थिए, त्यही बेलामा उनले राजीनामा दिनु पर्थ्यो भन्ने बित्तिकै उनको 35 करोड बराबरको सम्पत्ति शुद्धि देखिन्छ। त्यो शुद्धिकरण गर्नु पर्ला। अब उनको बुवा भनिरहेका छन् उनीहरू त भारी बोक्थे अरे, साधारण थिए अरे, अनि अहिले छोरोले कमायो भन्छन्। उनी भन्छन् जस्तो भूमि सुधार नीति अन्तर्गत पहाडमा 70 रोपनी भन्दा बढी राख्न दिँदैन। उनको छ 230 रोपनी, धनकुटामा गएर पनि जग्गा किनेका छन्। अब चितवनको गीतानगरमा 30 कट्ठा जग्गा, 4-5 करोडको सेयर, गाडी घोडा जग्गा, सुन कति हो त्यो औला दौला पैसा नगद जिन्सी कसरी आयो उनलाई भन्ने कुरो पनि अहिले आइरहेको छ र त्यसको स्रोत उनले देखाउनु पर्ने हुन्छ र उनी माथि नै अनुसन्धान गर्नुपर्ने अवस्थामा उनी गृह मन्त्रालयमा त्यो पदमा ढसबस बस्न सम्भवै थिएन। एक त गृहमन्त्री हुन उनीसँग कुनै ट्यालेन्ट थिएन, कुनै खुबी थिएन, नैतिकता थिएन, इमान्दारिता थिएन। उनको त्यो हातमा खोपिएको टिओबीको ट्याटुले स्पष्ट रूपमा उनी एकछिन नीतिको विरुद्ध छन् भनेर पनि देखाउँछ। त्यो चाहिँ तिब्बत ओरिजिन्स ब्लडको ट्याटु हो त्यो। अनि अर्को कुरो उनका भूमिकाहरू विगतमा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, बीआईसीसी जल्यो, को हो त्यसको मतियार? सडकमा लाइन लगाएर जेनजी विद्यार्थीलाई मर्न बाध्य बनाउने को हो भनेर पनि त्यस ढङ्गले चर्चा परिचर्चा भयो र उनको विवादास्पद अभिव्यक्ति, विवादास्पद गतिविधि, शङ्कास्पद आर्थिक कारोबार आदि इत्यादि हेर्दा वास्तवमै अब अर्को कुरो असंलग्न परराष्ट्र नीति पञ्चशीलता इक्वि प्रक्सिमिटीको नीति विरुद्ध उनी वास्तवमा भन्ने भने कुनै भेस्टेड इन्ट्रेस्टद्वारा डिप स्टेटद्वारा परिचालित त छैन भनेर धेरैले बेनिफिट अफ डाउट लिएको अवस्थामा अब संयोग कस्तो हो भने मैले भनिरहेको थिएँ मेरो जन्मदिनकै दिन बालन सरकार उपहार आयो। त्यसको 13 दिनमा दीपक शाह बर्खास्त भयो श्रम मन्त्रीबाट। थप 13 दिनमा 13 को संयोग हेर्नु न, 13 गते शपथ भयो, फेरि 13 बजे अर्थात् 1 बजे शपथ भयो। 13 दिनमा दीपक शाहको मन्त्रीमण्डल मन्त्री पद गयो। त्यसको ठिक 13 दिनपछि, अहिले 26 दिन भएछ मन्त्रीमण्डल बनेको, त्यसको 13 दिनपछि चाहिँ फेरि गृहमन्त्रीको पद गयो। फेरि यो गृह मन्त्रालय गृहमन्त्रीको पद चाहिँ अभिशप्त छ। भविष्यमा मैले मन्त्री हुने मौका पाएँ भने 2टा मन्त्रालय चाहिँ मलाई नदिइयोस्। अहिले म भन्छु
म बन्नै चाहन्न त्यो दुईटा मन्त्री, एउटा पर्यटन मन्त्री एउटा गृह मन्त्री, अभिशप्त। त्यसमा जानेहरू कोही त मारिए, कोही जेलमा परे, कोहीको राजनीतिक करियर समाप्त भयो। खुमबहादुर खड्का, कृष्णबहादुर महरा, अनि त्यसपछि तपाईँको वामदेव गौतम, रमेश लेखक, केपी ओली पनि त्यही मन्त्री भएका हुन् पहिला, शेरबहादुर देउवा पनि गृहमन्त्री भएका हुन्। त्यसकारण जो गृहमन्त्री भए, गोविन्दराज जोशी सबै कि त सिद्धिए कि भौतिक रूपमै समाप्त भए। त्यसकारण यो अभिशप्त श्रापित मन्त्रालय भनेर पनि म तपाईँलाई भन्न चाहन्छु। र अहिले उनी मन्त्री, गृहमन्त्री हुँदाखेरि पदीय दायित्व मर्यादा भुलेर उनले अनावश्यक चलखेल गरेको हुनाले उनी मन्त्री बन्न योग्य भएनन्। उनी अब अनुसन्धानको दायरामा समेटिए। हर्क साम्पाङले भनेका छन् नि, सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत देखाउनुपर्छ हो, त्यो देखाउनुपर्ने अवस्थामा मन्त्री पुगेका छन्। अब सुनले झकिझकाउ पयलपुर मन्त्रालय जुन क्याबिनेटमा स्वर्णिम वाग्ले छन्, त्यहाँ अब कहाँ सुनको कमी हुन्छ भन्नेको पनि अभाव भएन। अरू त अरू बुझ्यौ, झोलेहरू चिन्यौ बाबै यस्तो उस्तो भनेर रेग्रो तान्दै कराउने ती एकजना भाइ छन्, निशानी मैनाली। उनी अहिले नयाँ स्क्यान्डल हङ्गामामा गए, नयाँ विवादको घेरामा परे। सबै अरूलाई आदर्शको पाठ सिकाउने उनको नाउँमा त एकजना वृद्ध बाबै आमै तराई मूलका मान्छेहरूले माइती घरमा अनसन गरिरहेका छन्। र उनीहरू के भन्दैछन् भने गुहार गुहार भन्दैछन्, न्याय पाएनौँ भनेका छन्। उनीहरूको दाबी अनुसार यो निशानको परिवार चाहिँ मिटर ब्याजी हो अरे, र 1.5 लाख रुपियाँ छोरीको बिहाको लागि लिएको, त्यही निशानलाई 1 लाख रुपियाँ दिइयो। पछि दृष्टिबन्धकी 10 लाखको कागज गरेर पशुपति लेखापढी सेन्टरमा दृष्टिबन्धकीको कागज गरेर मालपोतमा पास गरेर त्यो जग्गा उनीहरूले कराप झ्याप बनाएर खाइदिए। र लाखौँ लाख 50औं लाख तिर्दा पनि अझ ब्याज तिर्न भनिरहेका छन्। हामी त ठहरै भयौँ भनिरहेका छन्। कुन मुख देखाएर? कि त ती दम्पतिलाई मानहानी हाल्नु पर्यो प्रमाणसहित, होइन भने ए झोलेहरूले मलाई यसो गरे उसो गरे भनेर हुन्छ। मैले भन्न खोजेको कुरा, तिनीहरूमाथि न्यायिक अनुसन्धान हुनुपर्छ कि पर्दैन? पर्छ नि। उनी रासपा समर्थक हुँदैमा कानुनभन्दा माथि हुन्छन् निशानी मैनाली। अरूलाई आदर्शको पाठ सिकाउने निशानी मैनाली आज विवादमा छन्। गौतम केसी भन्ने एकजना प्रहरी एसपी जो अत्यन्तै इमान्दार रहेछन्, कर्तव्यनिष्ठ रहेछन्, जेएनजीले केही अफर, नाजायज अफर दिँदा त्यसलाई पुरा नगरेको हुनाले उनी आज अनुसन्धानमा तानिए रे। यो के को सुशासन हो बालेन सरकार? महँगीको त कुरै नगर्नुहोस्। आमामामा टुप्पी उडाइसक्यो, आकाश छोएको छ, केही चिज छोइ नसक्नु छ। हुन त नाकामा पनि नाकामा जुन विवाद छ त्यो 100 रुपियाँभन्दा माथिको त्यो लिन नपाइने भन्ने, त्यो त्यसले गर्दा सर्वसाधारण पनि मारमा परेका छन्। खतरकै परेका छन् नि। तपाईँको नाकामा सरकारले 100 रुपियाँभन्दा बढीको चिजबिज ल्याउँदा भन्सार लाउनुपर्छ, कर लाउनुपर्छ भनेको छ नि। चुपचाप घन्टी छाप भनेर 50औं लाखले यो रासपालाई भोट दिएर बालेन सरकार बनाए। अब खाए तातो पैहाल्नु। ल हेर्नुहोस्, तपाईँले यो कुरा नराम्रो होइन, नेपालमा आर्थिक आत्मनिर्भर अवस्था बनाऊँ, नेपाल स्वाधीन अर्थतन्त्रतर्फ लम्क्यौँ, इन्डस्ट्रिजको विकास गरौँ भन्ने कुरा राम्रै हो। तर सबै पूर्वाधार बनाएर नेपालमै उत्पादन थालेर जाँदा पो ठिक हुन्छ त। तपाईँको एउटा कुरा म तपाईँलाई भन्छु, केही पनि अभ्यास नगरिकन बिचरा त्यो झोला पोकामा सामान ल्याएर जीवन निर्वाह गर्ने गरिबहरू डिपार्टमेन्टल स्टोरमा त धनी जान्छन्। उनीहरूलाई जरुरी छैन। साइकलमा उनीहरूले त्यहाँबाट सस्तोमा 2 रुपियाँ सस्तो, 10 रुपियाँ सस्तो, 50 रुपियाँ सस्तोमा सामान ल्याएर जीवन निर्वाह गरेकाहरूको मुखमा मान नलाग्ने स्थिति आयो। अब सरकारले त्यसको बारेमा व्यवस्थापन गर्नु पर्दैन? अब त्यो करको दायरामा ल्याउने हो 100 रुपियाँभन्दा बढी सामान ल्याउँदा? त्यो अत्याचार हो कि होइन? अनि अर्को कुरो म तपाईँलाई भन्छु, जसरी तत्कालीन सोभियत सङ्घ अर्थात् रुसका राष्ट्रपति खुर्सेभले माओ त्से-तुङलाई घोषपेच गरेको हुनाले माओले तिमीहरूको स्टिल हामीलाई चाहिँदैन, हामी नै उत्पादन गर्छौँ भनेर एल्युमिनियम स्टिल उत्पादन गरेर चीन आज 1 नम्बरको औद्योगिक राष्ट्र भयो नि। नेपालले पनि त्यसरी इख लिएर जान सक्छ, आविष्कार गर्न सक्छ। तपाईँको त्यो इख अगाडि बढाउनु पर्छ, तर अहिले बेला भएको छैन। अनि अर्को कुरो, जनतालाई कस्तो ढाँट कुरा गरिएको छ भने भारतमा यसै पनि तपाईँको स्टेटै पछि काहीँ 80 रुपियाँ आइसी, काहीँ बढीमा 90 रुपियाँ आइसीसम्म तेलको मूल्य कायम गरिएको छ। भन्नाले नेपालमा म्याक्सिमम 140 भन्दा बढी दिनु पर्दैन। तर यहाँ 220 रुपियाँ पेट्रोलको
अनि त्यसपछि तपाईँको डिजलको 227 कि 28 रुपियाँ लिएर जनताको ढाड भाँचेको अवस्था छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हेर्नुहोस्, इरानको स्ट्रेट अफ हर्मुज जलडमरू जलमार्ग हुँदै नेपालमा तेल आउँछ, भारतीय तेल ल्याउँछ, त्यही तेल चाहिँ क्रुड अयल रिफाइनिङ अयल ल्याउँछ। नेपालमा रिफाइनरी मेसिन नहुनाले उसले क्रुड अयल होइन कि रिफाइनिङ अयल पठाउँछ, तेल पठाउँछ, नेपालले त्यही किन्ने हुनाले महँगो भयो भनेको छ नि। भारतमा मूल्य वृद्धि भयो भनेर त्यहाँ हङ्गामा छ। भारतमा त्यहाँको आइओसी अर्थात् इन्डियन अयल कर्पोरेसनले जनतालाई ढाट्यो। कहाँको स्ट्रेट अफ हर्मुज इरानबाट उसले तेल ल्याउँछ, उसले त मेडिटेरियन सी अर्थात् भूमध्य सागर र ब्ल्याक सी अर्थात् काला सागरको बाटो हुँदै रुसबाट रसियाबाट तेल ल्याउँछ, जसको कुनै भाउ नै बढेको छैन। यहाँ त जनतालाई आँखामा छारो हालियो भनेर त्यो अवस्था अहिले सृजना भएको छ र यो सरकार आलोचना र विवादको घेरामा परेको छ। अर्को कुरो हेर्नुहोस्, नुनदेखि सुनसम्म, लसुनसम्म, अनि त्यसपछि तपाईँको कपाल काट्ने ठाउँदेखि कपडा किन्ने ठाउँ, सबै ठाउँमा भाउ बढेको छ। लत्ता कपडा, मालमत्ता, रासन, कोठा भाडा, के को भाउ बढेन? चौतर्फी गाडी भाडा डबल ट्रिपल, बजार अनुगमन छैन। कालो बजारिया, बिचौलिया, अतिरिक्त मूल्यको सृजना गर्ने धन्दा सेठहरूले उल्कै कालो बजारी गरेका छन्। बजार अनुगमन छैन। भारतमा त कमसेकम रासन कार्ड छ, गरिबीको रेखामुनि भन्दा तल रहेकालाई सस्तोमा रासन उपलब्ध गराउँछ, यहाँ त्यो पनि छैन भन्नाले नेपालमा अहिले कृत्रिम मूल्य वृद्धि वात्तै छ, आय स्तर छैन। कमसेकम एउटा मध्यमवर्गीय परिवार धानिने 1 लाख रुपियाँ उसले मासिक आम्दानी गर्नुपर्छ, बच्चा पढाएर बस्न, कोठा भाडा तिर्नु पर्यो, सबै गर्नु पर्यो। अनि एकातिर कसरी बाँच्ने भन्नुहोस् त? हिजो 40,000मा परिवार चलाउनेले आज 1 लाख रुपियाँको बन्दोबस्त गर्नुपर्छ। आय स्तर छैन, उद्योग धन्दा छैन। महँगी चाहिँ अस्ट्रेलिया अमेरिका सरह भारतमा भन्दा 10 गुणा बढी। अनि आय स्तर नभएपछि ब्याङ्कको उसले किस्ता बुझाउन सक्दैन, लोन लिएको होला, कति घर जग्गा ब्याङ्कले खाइदिन्छ थाहा छैन। म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री भए आयल निगमको अहिले 1 खरब बराबरको उसले समायोजन कोष चलाउन सक्छ सब्सिडी दिनको लागि जनतालाई। आयल निगमलाई अहिले 2 खर्ब रुपियाँ मूल्य समायोजनको लागि दिएमा अब दिँदा हुन्छ नि त, किनभने 1 खर्ब रुपियाँ चाहिँ हामी कसरी पनि बन्दोबस्त गर्न सक्छौँ भने देश धनी नहुँदासम्म सांसदहरूले भत्ता नलिने, तलब नलिने भनेर सङ्कल्प गरोस् त राष्ट्रिय सङ्कल्प। 1 खर्ब रुपियाँ तत्काल कोषमा जम्मा हुन्छ र त्यही 2 खर्ब आयल निगमलाई दियो भने 2 महिना, म जस्तो प्रधानमन्त्री वा अर्थमन्त्री हुने 2 महिना मूल्य वृद्धि नहुने बित्तिकै मूल्य समायोजन हुन्छ अन्तर्राष्ट्रिय बजारमा र बढी भए 1-2 रुपियाँ बढ्ला। त्यही रवि लामिछाने हिजो महँगी भयो, मूल्य वृद्धि भयो, आयल निगमले के गरे यस्तो भनेर बेर्नु निस्किने गरी कराउँथे। बुलडोजर मेरो छातीबाट चलाऊ, अब डोजर चल्दैन भन्थे। आज डोजर चलेको छ, गरिबहरूको चिलबिल छ, कहाँ जाउन्, के गरून्? तिनीहरूलाई पुनर्वासको व्यवस्था गरेर, वैकल्पिक व्यवस्था गरेर अनि उनीहरूलाई स्थानान्तरण गर्ने कि उनीहरूको घर भत्काउने? ती बच्चा केटाकेटीहरूको श्राप लाग्दैन वृद्ध वृद्धाको? अनि अर्को कुरो, राज्यले सब्सिडी दिनुपर्ने कुरामा दिएको छैन, राहत दिएको छैन। तपाईँलाई के भन्छु भने राहत कोष स्थापना गरेर यो आयल निगमको फट्याइ बोनस बाँड्छ तर उसले घाटामा देखाइरहन्छ। त्यसलाई नियमन गरेर व्यवस्थित गरेर 1 रुपियाँ मूल्य नबढाउने हो भने अहिले मूल्य स्थिर हुन्थ्यो। अहिले चौतर्फी महँगी, गाडी भाडादेखि सुनदेखि नुनसम्म, तेलदेखि लसुनसम्म सबै महँगी हुनाले यो अवस्थामा अब देशको अर्थतन्त्र नै कोल्याप्स होला जस्तो छ। खरबौँ पुँजी पलायन भयो। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत एमओयूमा सिग्नेचर गरेर केपी शर्मा ओलीज्यूले झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन खरिद गरेर औद्योगिक पार्क बनाउँदै हुनुहुन्थ्यो। त्यसलाई चिल्ड्रेन पार्क बनाउने रे, डेटिङ पार्क बनाउने रे। यो कस्तो हास्यास्पद कुरा हो। त्यस कारणले गर्दाखेरि देशका उद्योग धन्दाको विकास गरेर औद्योगिकरणमा लानुपर्ने बेला सरकार काशी जाने कुतीको बाटो हिँडिरहेको छ। महँगी बढेको छ, गरिबी बढेको छ। रेमिटेन्स अहिले 24% दरले घटेको छ गत फागुनदेखि चैतसम्मको हिसाब गर्दा। अनि अहिले अन्तर्राष्ट्रिय मुद्राको सञ्चिति चालु खातामा, सरकारको चालु खातामा जम्मा 8 महिनाको आयात धान्ने गरी मात्रै छ। त्यति मात्रै होइन, शोधनान्तर व्यापार घाटा त्यत्तिकै छ।
सेयर मार्केट क्यापिटल मार्केटमा रातो बत्ती बलेको छ, क्रास हुने अवस्था छ, खरबौँ रुपियाँको पुँजी यहाँबाट पलायन भइसकेको छ। व्यापारीहरू आतङ्कित भएर इन्भेस्टमेन्ट समिटमा एनआरएन वा विदेशीहरूले कबुल गरेको खरबौँ रुपियाँ नेपालमा भित्रिन सकेको छैन भन्नाले हामी पिपिपी मोडल पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा विकास गर्नुपर्नेमा पुरै अस्तव्यस्त छ। फिल्मी स्टन्ट गरेको छ, अनिल कपुरले नायक फिल्ममा गरे जस्तो हङ्गामा गरेको छ। त्यसकारण गम्भीर ढङ्गले सरकार सञ्चालन गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। जस्तो चाहिँ जुन खालको काम गरेका थिए पहिला का नेताहरूलाई, जुन खालको सम्पूर्ण नेताहरूलाई चाहिँ त्यो भ्रष्टाचार गरेको आरोप लागेका या अन्य विभिन्न खालका आरोपित व्यक्तिहरूलाई चाहिँ उनले चाहिँ जुन अदालतसम्म पुर्याए त्यसको चाहिँ प्रशंसै भइरहेको थियो र अहिले आफै परेर चाहिँ जुन खालको त्यो अदालतमा या चाहिँ न्याय नैतिकताका हिसाबले मैले चाहिँ राजीनामा दिनुपर्छ भनेर उनले दिएका छन्। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? होइन, नैतिकता भए पो नैतिकताको आधारमा दिने। हेर्नुहोस्, म ताली गालीको पर्वाह गर्दिनँ, म सस्तो लोकप्रियताको पछाडि दौडिन्न। सुदन गुरुङ नैतिक हिसाबले राजनीतिक हिसाबले ठिक मान्छे होइनन्, यो प्रष्ट कुरा हो। अर्को कुरो, कानुनले गर्ने काम कानुनलाई गर्न दिनुहोस्, फिल्मै स्टन्ट गरेर हुँदैन। अनिल कपुरले नायकमा गरे जस्तो हङ्गामा गरेर हुँदैन। उनले पक्राउन त पक्राए तर छुटे नि त बारम्बार। अनि उनले अबको गृहमन्त्री तपाईँलाई के ओ हु इज द नेक्स्ट भन्ने होला। अब तपाईँको विचारमा को हल्ला हर्क साम्पाङमाथि पनि मिडिया ट्रायल भएको छ, तर हर्क साम्पाङ गृहमन्त्री हुनु हुँदैन, उहाँले प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्छ, उहाँको म्यान्डेट त्यही हो। अब अर्को राजु पाण्डेको चर्चा छ, तर भारत पनि उनी छ। आगो भएको कबाडीवालालाई खेदेर थुप्रैको घर भत्काएको र प्रहरीको आइजीले पनि हिजो पनि तपाईँहरूले एकदमै कमजोर घटिया मान्छेलाई गृहमन्त्री पठाउनु वा हाम्रो मनोबल गिर्यो। त्यसकारण यस्तो व्यक्ति पठाउनुहोस् जसलाई सेल्युट गर्दा पनि आनन्द आओस् भनेको हुनाले अब राजु पाण्डेजी भनेको तपाईँको महानगरको बालेनजीको लेफ्टिनेन्ट दाहिने हात, उहाँलाई ल्याउन बालेनजीले चाहँदा पनि अब विभिन्न कारणले उहाँलाई ल्याउन नसक्ने अवस्था भएमा अब अर्का त्यो दीपक भट्टसँगै जोडिएका रहस्यमय करोडौँपति होइन 20औं करोडको सम्पत्ति थुपारेको भनिएका अमरेश सिंह, जो कुनै समय दूतावासको खबरलाल पनि मानिन्थे, अमुक दूतावासको हो, उनी गृहमन्त्री हुन्छु भनेर कम्मर कसिरहेका छन्। बालेनले उनलाई टोलमेन्ट गर्दैनन् होला। अब अर्को मेरो सुझाव चाहिँ नहुनुमा भन्दा कुन्नी के जाति राम्रो भने जस्तो लगभग आइजी हुने बेलामा रिटायर भएका र एआइजीको रूपमा रिटायर भएका अलिक भलात्मी जस्तो कानुन अलिअलि बुझेका राजनीतिक व्यक्ति त होइन, तर पनि चुनाव जितेर आए। बरु त्यही विश्वराज पोखरेलजीलाई अरू कोही छैनन् त्यतिको योग्य, गृहमन्त्री बनाउँदा उपयुक्त हुन्छ। तर अब डिप स्टेटले कसलाई चाहन्छ होइन, माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट कसरी हुन्छ, शक्ति केन्द्रको इसारा होला। रविजीसँग त खासै छलफल गर्नुहुन्न बालेनजीले। सुनिन्थ्यो डिपी हरियाललाई ल्याउन नपाएको पीडा अहिले रवि लामिछानेले पोखे। मिडिया ट्रायल उनले गरे हुन्, गुरुङ सुदनको सबै प्रमाण उनले पठाइदिया हुन् र उनले नै हटाएको भनेर भन्छन्। तर मलाई आई डोन्ट थिङ्क सो। मलाई लाग्छ सुदन गुरुङलाई जुन शक्ति केन्द्रले बनाएको त्यो शक्ति केन्द्रले उनको इमेज थाम्न नसकेको हुनाले उनलाई मन्त्री पदबाट गलत्याएको हटाएको। अब मलाई लाग्छ बनाउने नै हो अलिकति कार्यकुशल भने बरु यही ऊ चाहिँ ठिक हुन्छ। विश्वराज पोखरेल जो एआइजी पनि हुनुभयो, प्रहरीले पनि सलाम गर्दा हिंताबोध गर्नु पर्दैन र पुलिसको अहिले मनोबल उठाउनु जरुरी छ, त्यसको लागि पनि उहाँ जाँदा ठिकै होला। हस् त, थ्याङ्क यू सो मच।